विक्रम सम्वत 2029 साल फागुन 21 गते झापा र इलामको सिमानामा पर्ने सुनसान सुखानी जङ्गलमा 5 जना व्यक्तिलाई प्रहरीले गोली हानी हत्या गर्छ। उनीहरूलाई जेल सरुवा गर्ने बहानामा सुनसान सुखानी जङ्गलमा लगेर गोली हानी हत्या गरिन्छ। अब ती हत्या भएका 5 जना व्यक्तिहरू को थिए र किन उनीहरूको हत्या गरियो भन्ने कुरा त हामी अगाडि भिडियोमा गर्ने नै छौँ। त्योभन्दा महत्त्वपूर्ण कुरा खड्गप्रसाद ओली अर्थात् केपी ओलीको यो घटनासँग के सम्बन्ध छ र केपी ओली 14 वर्ष जेल पर्नुको कारण के थियो। ओली स्वयंले भने चाहिँ उनी लोकतन्त्रका लागि जेल परेका हुन् वा राष्ट्रपति रामचन्द्र पौडेलले भने चाहिँ मान्छेको हत्याको आरोपमा जेल परेका हुन् भन्ने कुरा त तपाईहरूले यो भिडियोको अन्त्यसम्म थाहा पाउनु नै हुनेछ। उहाँलाई चाहिँ लोकतन्त्रको लागि 16 वर्ष बस्या 14 वर्ष बस्या भनेर कसले भन्नुभयो होइन, ज्यान मुद्दामा बस्या हो 14 वर्ष। कहाँबाट लोकतन्त्रको लागि बस्यो। अब ती 5 जनाको हत्या किन गरियो, ती 5 जना व्यक्तिहरू को थिए र केपी ओली जेल पर्नुको मुख्य कारण के थियो, यी सबै घटनाक्रम बुझ्नको लागि हामीले सबैभन्दा पहिला एउटा वर्ग शत्रु भन्ने शब्द बुझ्नुपर्ने हुन्छ। अब हाम्रो यस भिडियोको विषयवस्तु अनुसार वर्ग शत्रु भनेको क्लास एनिमी अर्थात् सामान्य किसान वा लोअर क्लासको मानिसहरूको शत्रु भन्ने बुझिन्छ। अब यसमा वर्ग शत्रु भनेर ठुला ठुला जमिनदार, सामन्ती शोषक वर्ग र पञ्चायती शासनका समर्थक र सूचकहरूलाई भनिएको हो, जसमा वर्ग शत्रु मानिएका व्यक्तिहरूले किसानहरूमाथि शोषण र अन्याय गरेको बताइन्छ र यही वर्ग शत्रुको विरोध र उनीहरूको अन्त्य गर्न झापामा एउटा समूहको निर्माण भयो। राधाकृष्ण मैनालीको संयोजनमा विक्रम सम्वत 2028 साल वैशाखमा रामनाथ दाहाल, राधाकृष्ण मैनाली, मोहनचन्द्र अधिकारी, नारायण श्रेष्ठ, वीरेन राजवंशी र कृष्ण कुइकेल लगायत व्यक्तिहरू मिलेर वर्ग शत्रुको अन्त्य गर्ने तयारीका साथ झापा विद्रोह सुरु गरे र पछि गएर उक्त समूहमा सीपी मैनाली र खड्गप्रसाद ओली अर्थात् पूर्व प्रधानमन्त्री केपी ओली पनि थपिए। अब यो समूहको उद्देश्य गाउँ गाउँको किसानहरूलाई आफ्नो पक्षमा बनाएर वर्ग शत्रुको पूर्ण रूपमा अन्त्य गर्नु थियो। अब यो विद्रोह समूहले के गरे र कसरी वर्ग शत्रु भन्ने मानिसहरू छान्दै उनीहरूको टाउको काटी हत्या गरे भन्ने कुरा अगाडि भिडियोमा आउने नै छ। त्योभन्दा अगाडि हामी थोरै भारतको नक्सलबारी भन्ने ठाउँमा पुग्नुपर्ने हुन्छ, जुन ठाउँ नेपालको सिमानाको नजिक पर्छ र झापा विद्रोहको सम्बन्ध जोडिएको छ। अब झापा विद्रोह सुरु हुनुभन्दा अगाडि भारतमा नक्सलवादी आन्दोलन चलेको थियो। त्यति बेला भारतको वेस्ट बेङ्गलको नक्सलबारीमा किसानहरूको शोषणको विरुद्धमा एकजना कम्युनिस्ट चारु मजुमदार भन्ने व्यक्तिले किसानहरू र आफ्नो कार्यकर्ताहरूसँग मिलेर एउटा समूह गठन गरे र कम्युनिस्ट विद्रोह सुरु गरे, जुन विद्रोह पछि गएर अत्यन्तै हिंसात्मक बन्न पुग्यो र त्यो आन्दोलन पनि वर्ग शत्रुको विरुद्धमा नै थियो र पछि गएर यही आन्दोलनको प्रभाव झापाको युवाहरूमा पनि पर्यो, किनकि झापा र नक्सलबारी दुवै सिमाना नजिक थिए र त्यसै कारण त्यहाँको प्रभाव झापाका युवाहरूसम्म सजिलै आइपुग्यो। निरोज कट्टेलद्वारा लिखित 2028 झापा विद्रोहको अन्तर्कथा भन्ने बुकमा के लेखिएको छ भने विक्रम सम्वत 2028 साल वैशाखमा तिनै नक्सलबारीको आन्दोलनकारीहरू झापा आएका थिए र यिनीहरूलाई झापा ल्याउने मुख्य सूत्रधार चाहिँ वीरेन सिंह राजवंशी थिए भनेर लेखिएको छ। अब त्यसपछि झापा विद्रोहको समूहले विभिन्न ठाउँका लागि छुट्टा छुट्टै टोली गठन गर्ने योजना बनाए र त्यही योजना अनुसार विक्रम सम्वत 2028 साल वैशाख 9 गते वीरेन राजवंशीकै नेतृत्वमा पहिलो छापामार लडाकु टोलीको गठन गरियो र अन्य छुट्टा छुट्टै ठाउँको लागि छुट्टा छुट्टै टोली गठन गरियो, जसमा उनीहरूले वर्ग शत्रु विरुद्ध बन्दुक, खुकुरी र भाला जस्ता हतियारहरूले आक्रमण गर्ने तयारी गरे। अब यसरी ठाउँ अनुसार छुट्टा छुट्टै टोली गठन भइसकेपछि उनीहरूले अब वर्ग शत्रु पहिचान गर्ने काम पनि सुरु गरे र विक्रम सम्वत 2028 साल जेठ 3 गते ज्यामिरगढीका कर्णबहादुर गौतमलाई गाउँको शोषक र सामन्त भनेर गुरिल्ला स्क्वाड नाम गरेको टोलीले बन्दुक, भाला र खुकुरी प्रहार गरी हत्या गरे, जुन समूहको नेतृत्व वीरेन राजवंशीले गरेका थिए।
त्यसपछि ज्यामिरगढी हत्याको 3 महिना पनि नबित्दै शनिश्चरेको सालबाडी भन्ने ठाउँमा त्यहीकै स्थानीय स्क्वाडद्वारा त्यहाँको जमिनदार मुटन चौधरीको पनि कर्णबहादुरलाई जस्तै बन्दुक, खुकुरी र भाला प्रयोग गरी हत्या गरियो। त्यसपछि गरामणिका विष्णुप्रसाद विमली भन्ने व्यक्तिलाई त्यहीका लोकल स्क्वाडले उनी घोडा चढेर घर आउँदै गर्दा भुसाबाडी भन्ने ठाउँमा विष्णुप्रसाद विमली र विमलीको ज्वाइँ ईश्वरी प्रसाद चुडाल दुवैजनाको हत्या गर्यो र त्यसको लगत्तै गाउँको शोषक र सामन्तको रूपमा चर्को घृणा गरिएका गरामणिका रुद्रकान्त राजवंशीको पनि हत्या गरी उनको लासलाई खुकुरीले छिया पारी आक्रोश पोख्दै चौथो कारवाही पनि सम्पन्न गरियो। अब त्यति बेलासम्म आउँदा यो विद्रोहले अत्यन्तै हिंसात्मक रूप लिगिसकेको थियो र यति भइसकेपछि पुरा जिल्लाभरि नै यसको चर्चा भयो र अब यसमा प्रहरीले एन्ट्री लियो। र अब एकातिर हिंसात्मक विद्रोह र अर्कोतिर प्रहरी दमन र धरपकड सुरु भइसकेको थियो। तर प्रहरी दमन र व्यापक वारेन्ट भइरहेको बेला नै शनिश्चरे हात्ती किल्लामा धर्मप्रसाद ढकाल र उनको छोरा ज्ञानप्रसाद ढकालको हत्या भयो। गुरिल्ला स्क्वाडले पञ्चायत शासनको वरिष्ठ व्यक्तित्व ढकालद्वारा सामन्ती शोषण भएको भनेर उनलाई पनि वर्ग शत्रुको सूचीमा राखेको थियो र त्यसै कारण उनको छोरासहित दुवैजनाको हत्या गरियो। अब केही राइटरहरूको अनुसार यो हत्या केपी ओली जिल्ला कमिटी सचिव भइसकेपछि भएको भनेर लेखिएको छ। राधाकृष्ण मैनालीलाई टिबी रोगले सताएर केही समय आराम गर्नुपर्ने भएपछि 2029 साल साउनमा कमिटीलाई पुनर्गठन गरी खड्गप्रसाद ओली अर्थात् केपी ओलीलाई सचिव बनाइएको थियो। अब यति धेरै हिंसा र हत्या भइसकेपछि सरकारी प्रशासन धेरै नै सक्रिय हुन थाल्यो र विक्रम सम्वत 2029 साल कार्तिक 4 गतेका दिन प्रहरीले केही विद्रोहीहरूलाई पक्राउ गरी झापाको चन्द्रगढी कारागारमा राखे। विद्रोहीहरूले वर्गशत्रु अन्त्य गर्ने भन्दै मानिसहरूलाई टाउको र शरीर नै छुट्टिने गरी हत्या गरे। त्यसै कारण राष्ट्रपति रामचन्द्र पौडेलले केपी ओली लोकतन्त्रको लागि नभई ज्यान मार्ने हत्याको आरोपमा जेल बसेका भन्ने अभिव्यक्ति दिएका थिए। अब विद्रोहीहरूद्वारा देशमा वर्गशत्रुको अन्त्य गर्ने भन्दै हत्या हिंसा बढ्दै गएपछि विक्रम सम्वत 2029 साल मक्सिर 28 गते चारपाने भन्ने ठाउँबाट रामनाथ दाहाल, पुस 13 गते नेत्र घिमिरे, मक्सिरको अन्त्यतिर चन्द्रगढीबाट वीरेन सिंह राजवंशी र माघ 1 गते कृष्ण कुइकेल र नारायण श्रेष्ठ सहित अन्य केही व्यक्तिलाई धर्मप्रसाद ढकालको हत्याको आरोपमा पक्राउ गरी झापाको चन्द्रगढी कारागारमा लगियो। अब त्यसपछि सरकारले विक्रम सम्वत 2029 साल फागुन 21 गते केही कैदीहरूलाई चन्द्रगढी कारागारबाट इलाम सार्ने योजना बनाए र त्यसै रात नै रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, नारायण श्रेष्ठ र कृष्ण कुइकेललाई जेल सरुवा गर्ने भनेर इलाम लाने तयारी भयो। अब ती 5 जनालाई इलाम लाँदै गर्दा झापा र इलामको सिमानामा पर्ने सुखानी जङ्गलमा प्रहरीहरू रोकिए र 5 जनालाई पालै गोली हानी हत्या गरियो र यसरी झापा विद्रोह र वर्गशत्रुको अन्त्य गर्ने भन्दै हिंसात्मक रूपमा मानिसको हत्याको आरोपमा पक्राउ परेका 5 जनाको हत्या भयो र सुखानी हत्याकाण्ड घट्यो र यसरी नै झापा विद्रोह र हत्याकाण्डको मुख्य भागीदार मध्येको एक मानिएका केपी शर्मा ओली पनि विक्रम सम्वत 2030 साल असोज 23 गते रौतहटबाट पक्राउ परे। अब यति भइसकेपछि केपी ओलीले भने चाहिँ उनी लोकतन्त्रको लागि जेल बसे वा राष्ट्रपति रामचन्द्र पौडेलले भने चाहिँ हत्याको अभियोगमा जेल परे भनेर छुट्याउने काम तपाईँहरूको। आफ्नो विचार कमेन्ट गर्नुहोला। केपी ओली उहाँलाई चाहिँ लोकतन्त्रको लागि 16 वर्ष बस्या 14 वर्ष बस्या भनेर कसले भन्नुभयो? होइन, ज्यान मुद्दामा बस्यो 14 वर्ष। कहाँबाट लोकतन्त्रको लागि बस्यो? हस् त, थ्याङ्क यू फर वाचिङ एन्ड डु नट फर्गेट टु सब्सक्राइब।